भ्रष्टाचारी र ढोंगी नेताहरूको पद्धतिलाई मेटाउन युवा सचेतहरू अगाडि आउनु पर्छ भन्दै स्वतन्त्र उम्मेदवार 25 नम्बर समष्टि मिरिक सौरेनीबाट स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएका छन् संजय गोले र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्नु हुँदैछ द हिमाल वर्ल्ड। र नमस्कार सञ्जयज्यू, तपाईँलाई द हिमाल वर्ल्डमा स्वागत छ। नमस्कार तपाईँहरूलाई पनि। र हामी सञ्जयज्यू यो बाटो हिँड्दै थियौँ है, अब चुनावको माहौल छ होइन, अन्त यसरी नै नेताहरू पनि सडकमा, जनता पनि सडकमा, यसरी नै मिडियाहरू पनि अहिले सडकमा छन् है। र यसैमा तपाईँको गाडीमा हामीले देख्यौँ कि बुद्धिजीवीहरू अगाडि आउनुपर्छ, सचेत युवाहरू बढ अगाडि आउनुपर्छ, भ्रष्टाचार र ढोङ्गी नेताहरू अगाडि मेटाउनु यस्तो पद्धतिलाई भन्ने देख्यौँ। अब यो एउटा चाखलाग्दो विषय भनौँ कि कुरा भनौँ कि ब्यानर देख्यौँ, यसमा भ्रष्टाचार र ढोङ्गी शब्दले चाहिँ कसलाई अङ्कित गर्न र के भन्न चाहनु भएको छ, अलिकति स्पष्ट पारिदिनुहोस्। म के भन्न चाहन्छु भनेदेखिको, म कसैलाई यहाँ ब्लेम लाउनु आएको होइन है, यो मेरो वार्डले कसैलाई पनि लाग्छ भनेदेखिको जसले त्यो काम गरेको छ उहाँलाई मात्रै लाग्छ। हेर्नुहोस्, मैले कसैलाई पनि पोइन्ट आउट गरेको छुइनँ यहाँ, माने इन्डिभिजुअल पोइन्ट आउट गरेको छुइनँ यहाँ, जसले त्यो काम गरेको छ है, ढोङ गरेको छ, ढाँट्ने काम गरेको छ, र मैले जुन लेखेको छु त्यसले हेर्नुहोस् अल्वेसली जसले गरेको छ त्यो काम त्यसलाई मात्रै लाग्छ, सबैलाई लाग्ने कुरा हुँदैन। र तपाईँलाई लाग्छ कि पाहाडमा अहिले बेसी हो, जुन चाहिँ 2007 भनौँ, जहिले 1986 यता नै भ्रष्टाचार भएको मान्नुहुन्छ? हेर्नुहोस्, अब एउटा कुरो, हामीले एउटा पाहाडमा एउटा प्रथा चाहिँ के हटाउनुपर्छ भनेदेखिको नि, जब जब इलेक्सन आउँछ तब तब चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नु तपाईँहरूले पनि सुनिराख्नु भएको छ, तर त्यो इलेक्सनभन्दा अगाडि चाहिँ ती भन्ने व्यक्तिहरू चाहिँ कहाँ थिए त, यही जग्गामा थिए नि त, किन उहाँहरूले त्यो बेलामै पनि त्यो कुरो गर्न सकेन त? अब जब इलेक्सन आउँछ तब तब मात्रै यस्तो मान्छेलाई के भन्ने, अब यस्तो मान्छेलाई वचन दिन्छ कि म यो गरिदिन्छु त्यो गरिदिन्छु, अब त्यस्तो हो, त्यस्तो कुरो चाहिँ सिस्टमलाई, यो जुन सिस्टम छ नि, यो अब यसलाई ढाँटकै भन्छु म, यो सिस्टमहरू चाहिँ अब हामीले एउटा पढेको युवावर्गहरू अगाडि आएर यसलाई चाहिँ मास्नुपर्छ। र तपाईँले भनेअनुसार जब जब चुनाव आउँछ तब तब मात्रै नेताहरू जनताको अगाडि पुग्छन्, र जनताको कहीँ न कहीँ सञ्जयज्यू जनताको पनि यही मत छ, जब चुनाव सम्झि आउँछ तब नेताहरूले जनता सम्झिन्छन्। के तपाईँले त्यसो भए योभन्दा अगाडि पनि जनतासँग भला कुर्सरी गर्नुहुन्थ्यो त? हेर्नुहोस्, म यही 25 नम्बर समष्टिको है, अब मैले हेर्नुहोस् मैले भ्याउने जुन सोसल वर्क गर्नु छ त्यो मैले गरिरहेको छु है, गरिरहेको छु। अब मलाई अब अहिलेसम्म त्यो जनताले मौका दिएको छैन त्यो गर्ने, र मैले जनतालाई भन्दैछु एकपल्ट मौका दिनुहोस् न त, हेरौँ न त। म हेर्नुहोस् हरेक मिडियालाई म यही भन्दैछु अहिलेसम्म कि अहिलेको हाम्रो जति पनि हाम्रो नेताहरू छ उहाँले पहिल्यै नै फेसबुकमा फुकिदिन्छ, फेसबुकमा फुकेर म त्यो जग्गामा यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कुरो तपाईँले सुनिराख्नु नै भएको छ। तर म चाहिँ के भन्छु भनेदेखिको, म त्यो जग्गामा पुगे पश्चात म फेसबुकमा बोल्दिनँ, हेर्नुहोस् म काम गर्छु, हेर्नुहोस् म काम गर्छु, काम गरेपछि यो सञ्जय गोले बोल्नु पर्दैन नि, त्यति बेला जनता बोलिहाल्छ नि त, त्यो काम बोलिहाल्छ नि त। तर आज के भएको छ हेर्नुहोस्, तपाईँले मिडियामै हेर्नुहोस् म त्यो गरिदिन्छु त्यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, तर जब जब भोट आउँछ फेसबुकमा यो भाइरल भइहाल्छ। र तपाईँ काममाथि विश्वास गर्नुहुन्छ है, र अब हेर्नुहोस् है, तपाईँ अहिले स्वतन्त्र उम्मेदवारहरू उठ्नेमा कोही कुनै पार्टीमा संलग्न थिए, कोही कसैले उठाएन भनेर खडा हुन्छन्, र तपाईँ कुनै पार्टीसँग संलग्न हुनुहुन्थ्यो? र त्यो म के भन्छु भनेदेखिको, मलाई त्यो पार्टीले टिकट दिएन, त्यो पार्टीले त्यो एकदमै छैन म, तर आज म मेरो उठ्नुको मूल उद्देश्य के हो भनेदेखिको, बेरोजगार हेर्नुहोस् कति लडिरहेको छ, सिस्टम लथालिङ्गै भइरहेको छ, त्यो सोझाउनुको लागि मात्रै म आफ्नो म के गर्नु सक्छु कि मेरो एउटा समष्टिको लागि पाहाडको लागि के गर्नु सक्छु भनेर त्यो हेतुले मात्रै निस्केको। र सञ्जयज्यू, अब यो भ्रमण अवधि हामीले धेरै मानिसहरूकोबाट, स्थानीयवासीकोबाट गुनासो सुन्यौँ कि यस ठाउँमा धेरै नै समस्याहरू रहेछन्, जस्तै बोर्डहरूले दिएको घरहरू उहाँहरूले पाउनु भएको छैन, कतिको घर चुनेछ, कतिले धेरै नेताहरूकोमा गएर पनि पाउनु भएन, यस्ता विभिन्न समस्याहरू छन्। र तपाईँलाई आफ्नो समष्टिबाट कुन चाहिँ मूल समस्या लिएर चाहिँ अगाडि बढ्नुहुँदैछ? हेर्न, समस्या भनेको कस्तो हुन्छ भने, हरेक गाउँमा सबै गाउँ माने समाजमा सबै माने गाउँमा एउटै माने कुराको दुःख छैन, विभिन्न प्रकारको दुःख छ। हेर्नुहोस्, अब जस्तै मेरो गाउँमा हेऱ्यो भने पानीको दुःख छ, कति जग्गा बाटोको दुःख छ, कति जग्गा नालीको दुःख छ, कति जग्गा कमिटी हलको दुःख छ, विभिन्न जग्गामा विभिन्न कुरोको माने आवश्यक छ। हेर्नुहोस्,
अन्त मैले आज म पानीको मुद्दा लिएर उठेर त भएन नि त किन हरेक जग्गामा त त्यो छैन नि त अन्त म चाहिँ के भन्दैछु भनेदेखि जनताको जुन दुःख छ गाउँको जुन दुःख छ त्यही नै मेरो मुद्दा हो हेर्नुहोस् अब तपाईँले भन्नुहुन्छ मेरो गाउँमा पानीको दुःख छ त्यो म त्यो जग्गामा पुगेपछि निश्चय म त्यो गरिदिने प्रयास गर्छु अब कसैको जग्गामा बाटोको छ कसैकोमा नालाको छ विभिन्न प्रकारको हेर्नुहोस् विभिन्न प्रकारको दुःखहरू छ उहाँहरूकोमा अन्त म चाहिँ के भन्दैछु भने उहाँहरूको पब्लिकको गाउँको जुन दुःख छ त्यही नै मेरो मुद्दा बनाइन्छु र तपाईँहरूले आफ्नो घोषणा पत्र सार्वजनिक गर्नुभएछ छवटा बुदालाई लिएर है र तपाईँहरूको एक नम्बरै बुदामा देख्न पाइयो कि पहाडमा जति पनि एउटा विकराल रूप भनेकै एउटा यो जुन चाहिँ भाइ भतिजावाद भनिदिउँ है त्यस्तो छ यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ हेर्नुहोस् त्यसै कारण त म आज एउटा इन्डिपेन्डेन्स क्यान्डिडेट भएर ओर्लिएको छु यो जुन सर्टकट हिँड्ने बाटो छ नि यसलाई चाहिँ चुडाउनु पर्नेछ हेर्नुहोस् आज हेर्नुहोस् गाउँमा हेर्नुहोस् नानीहरू जुनै पनि जग्गामा अफिसमा हेर्नुहोस् त्योभन्दा एभाइलेबलको नानीहरू गाउँमा लडिरहेछ किन लडिरहेको छ उहाँहरू झन्डा पक्रिनु छ लजाउँछ फेरि सबै भने फ्यामिलीमा ब्लडमा पोलिटिक्स त छैन नि त आज हेर्नुहोस् जसले पोलिटिक्स गर्दैन पाहाडमा हेर्नुहोस् नोकरी नै नपाउने स्थिति देखिरहेको छ तपाईँहरूको घोषणा पत्रमा त्यो विकराल रूपमा चोर बाटो अप्नाउने प्रथा बन्द गर्नुपर्छ लेख्नुभएको छ यो चोर बाटो के हो अच्छा अब तपाईँले त्यो स्पष्ट देखिराख्नु भएको छ त आज भाइ भतिजा भन्ने के हो भन्नुहोस् यो के तपाईँ भन्नुहोस् यो भाइ भतिजा भन्ने के हो सर्टकटै हो चोर बाटै हो नि त यस्तो कुरोहरू कतिवटा चाहिँ बन्द गराउनु भनेपछि तपाईँ सभासद हुनुभयो भने तपाईँले यस्तो भाइ भतिजावाद तपाईँको त्योबाट एकदमै हुँदैन त्यो अनि अब अरू अन्य नेताहरू जस्तै भोलि जितेको खण्डमा फेरि तपाईँ जनताको आँखाबाट ओझल त हुनुहुँदैन त्यो एकदमै हुँदैन हेर्नुहोस् किनभने हामी हेर्नुहोस् सिलछाप लागेको नेता होइन हामी आज के समाजको लागि एउटा समष्टिको लागि के उद्धार हुन्छ कि भनेर एउटा इन्डिपेन्डेन्सको जग्गामा उठिरहेको छु हुनसक्छ म पनि त्यस्तो ढुङ्गी ढटवारे भनिदिनु मलाई पनि त पार्टीले टिकट दिन्थ्यो होला नि त यसले सम्हाल्नु सक्छ भनेर हाम्रोमा त्यो छैन एकदम क्रिस्टल क्लियर जे छ छ जे छैन छैन र तपाईँ अन्य के भन्न चाहनुहुन्छ किनकि तपाईँको प्रतिद्वन्दिता निकै छन् है आफ्नो प्रतिद्वन्दितालाई लिएर आफ्नो जितलाई कस्तो पाराले हेर्नुहोस् जित त तपाईँले मैले पहिला पनि दुई तिनपल्ट मैले प्रेस मिटलाई मैले यही भनेको छु हेर्नुहोस् कुनै पनि टिम आज मैदानमा उत्रिन्छ भनेदेखिको हार्छु कहिले पनि भन्दैन जित निश्चय छ है तर म चाहिँ मेरो आफ्नो कर्ममाथि विश्वास गर्छु अनि अन्तमा तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् म यही भन्न चाहन्छु कि मेरो चिन्ह छ माने लट्ठीको छ लौरोको छ है यस लौरोमा मलाई भोट दिएर भारीमा भारी मतले विजय गराइदिने है भोलि तपाईँहरूको सामुन्ने म तपाईँको जे पनि दुःख पीडा छ त्यो म तपाईँहरूको फुलफिल गराइदिन्छु धन्यवाद तपाईँलाई हस् थ्याङ्क यू For a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge, AC and non-AC rooms available right beside SNT bus stand, Kurumbasti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208-58.